नमस्कार सबैलाई स्वागत छ। म अभिषेक थपलिया फेरि पनि आइसकेको छु हाम्रो यस युट्युब च्यानल शब्दकोशमा। र आजको यस पडकास्टको विषय हुनेछ इट्स अबाउट बुक्स, इट्स अबाउट रिडिङ कल्चर इन नेपाल। कसरी चाहिँ एज अ युथ तपाईँ चाहिँ किताबहरूबाट आफूलाई सेप अप गर्न सक्नुहुन्छ र लिट्रेचरहरूसँग वर्ड्सहरूसँगको इन्भल्भमेन्टले तपाईँले कसरी आफूलाई डेभलप गर्न सक्नुहुन्छ र सम्पूर्ण कुराहरूको विश्लेषण चाहिँ आज हामी यस पडकास्टमा गर्नेछौँ। र आई ब्रट समन विथ मी, सिस्टर टु मी, अनि एकदमै ठुलो बुकहलिक, नेपालीमा भन्नुपर्दा किताबी किरा भनिन्छ। सो पासिङ दिस माइक अन टु दिदी। Hello everyone. So this is Sapna Thapalia and I am actually very thankful to my brother कि एकदम मलाई मनपर्ने टपिक, very close to my heart होइन, बुक्सहरूमा चाहिँ मेरो आफ्नो ओपिनियनहरू भ्युजहरू सेयर गर्ने एउटा अपर्च्युनिटी दिएकोमा आई एम भेरी थ्याङ्कफुल टु यु अभिषेक। सो अब कोरली किताबको मात्र कुरा गरौँ है। एज अ युथ हामीलाई के थियो भने हामीलाई त्यहाँ टेक्स्ट बुक पढ्न त झ्याउ लाग्थ्यो होइन। त्यस्तो बेला एउटा किताब, एउटा कोही मान्छेले लेखेको किताब जुन हामीलाई लाइफमा काम पनि लाग्दैन, त्यो किताब पढ्न चाहिँ कसरी चाहिँ मोटिभेसन हुँदो रहेछ एज अ युथ। म अब किताब पढ्छु है, मलाई चाहियो एउटा किताब भन्न चाहिँ कसरी आएको थियो? यस्तो थियो लाइक म पहिला चाहिँ होइन, आई वाज नट अ बुक रिडर है। म आफ्नो टेक्स्ट बुकहरू बाहेक चाहिँ अरू केही पनि पढ्थिनँ है। मलाई त्यो एनर्जी पनि थिएन, मलाई इन्ट्रेस्ट पनि थिएन पढ्नलाई। देन समर लभ ह्यापन टु मी है, समर लभ रिटन बाई सुबिन भट्टराई। सो अलिकति कुरा कट अफ गर्न चाहेँ मैले। इफ यु गाइज डोन्ट नो हु सुबिन भट्टराई इज है, जस्ट प्लिज गो एन्ड गुगल इट। लाइक दिस गाई जस्ट चेन्ज द रिडिङ कल्चर अफ नेपाली लिट्रेचर हिस्ट्री के। सो सुबिन दाई, थ्याङ्क यू। या सो त्यतिखेर समर लभको एकदम हाइप चलिरहेको थियो होइन। देवर एभ्रिवेयर के, लाइक अब फेसबुकमा हेरे पनि होइन, लाइक समर लभ देवर पासिङ बुक्स टु इच अदर होइन। अनि त्यस्तो भइरहेको बेलामा चाहिँ अनि मेरो ठ्याक्कै +2 पनि सकेको, आई वाज फ्री पनि होइन। अनि त्यतिखेर चाहिँ त्यो बुक वाज बेस्ड इन अ लभ स्टोरी के, एउटा लभ स्टोरी थियो। अनि त्यो एज होइन जहाँ कि युआर सो इन्टु कि लभ स्टोरी पढौँ यताउति भइरहेको हुन्छ नि त। सो आई वेन्ट, आई बट द बुक होइन, अनि आई स्टार्टेड रिडिङ इट होइन। अनि आई फिनिस द्याट बुक इन 2 days के है। मैले लगातार पढेँ कि लगातार 2 days बिकज त्यो कथाले मलाई यस्तो बाँधेर राख्यो कि होइन, यस्तो बाँधेर राख्यो। लाइक आई फिनिस द्याट बुक इन 2 days। अनि त्यो बुक सकिने बित्तिकै मलाई चाहिँ के कमी भयो जस्तो भयो कि त्यसपछिको डेजहरू चाहिँ होइन। सो आई ह्याड टु गेट अदर बुक एन्ड रिड इट के। सो इट वेन्ट टु 150। 150 बुक्स? या 1 to 150 या। सो दि एज यु हेभ अलरेडी सेड राइट, एउटा किताबबाट स्टार्ट भयो र अहिलेसम्म आउँदा चाहिँ 150 बुकसम्मको यो जर्नी भयो। सो सुरुको स्टार्टिङ डेजको जर्ना थियो हजुरको जुन लभ स्टोरी भनिहाल्नु भयो तपाईँले, त्यसपछि चाहिँ कसरी चेन्जेस आयो? मैले स्टार्ट गरेँ लभ स्टोरीबाट होइन। त्यहाँदेखि कस्तो भयो भन्दाखेरि अब आई निड टु एक्सप्लोर अदर जर्नर पनि भन्ने भयो होइन। देन आई थिङ्क आई देन स्टार्टेड विथ थ्रिलर बुक्स है। देन आई जम्प इन्टु फिक्सन्स एन्ड सम नन फिक्सन स्टोरिज होइन। म मोटिभेसन बुक्सतिर गएँ, देन बिजनेस बुक्सतिर गएँ। सो आई बेसिकली एक्सप्लोर्ड इच एन्ड एभ्री जर्नर। भनेपछि जनर सिफ्टमा चाहिँ कतिको एज फ्याक्टरले नै भूमिका खेल्यो होइन? अफकोर्स गर्दो रहेछ। त्यतिखेर मैले समर लभ पढ्दाखेरि म मेरो इन्भाइरोमेन्ट, मेरो एम्बियन्स होइन, मेरो एजले गर्दाखेरि सायद मलाई अलिकति लभ स्टोरिजहरू मनपर्ने होइन। एउटा या त्यो केटाकेटीको रोमान्स, ह्याप्पी इन्डिङ्स हुन्छ नि, त्यस्तो मनपर्ने भएर पनि होला म त्यो जनरमा स्ट्रिक भएर बसेको। देन पछि ग्रेजुअली एज बढ्दै गएपछि कस्तो हुन्छ भन्दाखेरि यु ट्राई टु लुक फर न्यू थिङ्स हुन्छ नि। लाइक देयर इज समथिङ बियोन्ड वान जनर भन्ने हुन्छ। देन त्यसपछि कस्तो हुन्छ, यु स्टार्ट टु लुक फर डिफ्रेन्ट राइटर्स होइन। यु स्टार्ट टु गो फर दि लिसन बुक रिभ्युज होइन, के रहेछ कस्तो रहेछ भनेर। आई थिङ्क द्याट वाज द टाइम जब कि मैले चाहिँ डिफ्रेन्ट राइटर्सहरूलाई एक्सप्लोर गर्न थालेँ, उनीहरूको बुक्सहरू पढ्न थालेँ। सो करेन्टली अहिलेसम्म चाहिँ यो जर्नीमा चाहिँ विभिन्न फिल्डको आर्टिस्टहरूको लिटरेचर वर्क, उनीहरूको चाहिँ स्टाइल अफ राइटिङलाई एक्सप्लोर गर्दा चाहिँ अनेस्टली भन्नुपर्दा चाहिँ कुन जर्ना चाहिँ यु थिङ्क द्याट यो चाहिँ मेरो लागि हो है, दिस इज समथिङ फर मी भने जस्तो कुन बेला लाग्यो? आई थिङ्क आई एम मोर इन्टु हुन्छ नि अब बायोग्राफी टाइपको, अर मलाई चाहिँ मोटिभेसनल बुक्सहरू एकदम मनपर्छ। प्लस या आइएम मोर इन्टु पाउलोको बुक्सहरूमा चाहिँ, पाउलो कोइलको बुक्सहरूमा चाहिँ आई एम मच इन्टु इट। एन्ड वाट एभर खलिद? I love him. Actually, I love his books. Actually, it's Khalid from the Epic Lord. Yeah, even I love his books. I know 1,000 Splendid Sun was amazing book. It was something different. So as you have already mentioned होइन, त्यो एउटा चाहिँ पाउलो प्रतिको चाहिँ तपाईँको एउटा एक किसिमको लगाव देखेँ। सो इफ एम नट रङ, मैले यो भन्न मिल्छ पाउलो इज यर फेभरेट?
पाउलो फेभरेट मेरो राइटर हो भनेर भन्दा पनि अफकोर्स आई लभ हिज वर्क होइन, तर यस्तो मेरो एउटै मात्रै फेभरेट राइटर छ, मैले उसको मात्रै बुक पढ्छु भन्ने छैन होइन। देयर आर लाइक मिनी राइटर्स कि मैले एउटा राइटरबाट अर्को राइटर जम्प गरिरहेको हुन्छु मेरो निड अनुसार होइन, लाइक वाट आई वान्ट टु स्टडी भन्ने कुरामा भर पर्छ। अब रिसेन्टली हेर्नु पर्दा आइ एम म्यानेजिङ अ कम्पनी, सो आई एम मोर इन्टु बिजनेस बुक्सहरू होइन, म बिजनेस बुक्सहरूमा छु। अनि प्लस आइ एम अल्सो इन्टु वुमन इम्पावरमेन्ट बुक्सहरू, बिकज एटलिस्ट त्यहाँबाट चाहिँ आइ एम गेटिङ आइडियाज फर वुमन इम्पावरमेन्ट एन्ड टु इन्सपायर अदर वुमेन्स। सो इट्स लाइक आइ एम अ पर्सन हु किप्स अन स्विचिङ द राइटर्स। सो टकिङ अबाउट बुक्स अनि त्यहाँबाट राइटिङ होइन, यसको योसँग एकदम क्लोजली जोडिएको पार्ट भनेको अर्को भनेको यसको पाठकहरू है, जुन चाहिँ रिडर्सहरू। सो बाहिरको कन्टेक्स्टमा हामीले यदि एनालिसिस गर्ने हेर्ने भए चाहिँ के छ भने त्यहाँ एउटा किसिमको एउटा कल्चर जस्तो छ क्या, बिकज डेली कन्जम्सनको आइटममा उनीहरूको बुक्स पनि पढिदिन्छ कि राइट, वी गो फर सपिङ नि त, त्यस्तै गरी उनीहरूले बुकलाई पनि एउटा चाहिँ एसेन्सियल आइटम जस्तो जसले चाहिँ आफूलाई केही कुरा सिक्छु भनेर किन्छ क्या। यहाँ चाहिँ त्यस्तो कल्चर नभएको नेपालमा किन होला, सिम्पल क्वेसन के। कस्तो छ भन्दाखेरि अ राइटर इज नट अ राइटर विदाउट इट्स रिडर क्या है। एउटा राइटरले बुक लेखेर मात्रै हुँदैन, पाठक नै छैन भने है, त्यो पढ्ने मान्छे नै छैन भने होइन, एउटा उसले बुक लेख्यो त्यसै राखिदियो भने त कामै भएन, उसको आर्टको कामै भएन होइन। सो बाहिरतिर के छ भन्दाखेरि बुक रिडिङको कल्चर छ क्या है, बुक पढ्नुपर्छ, बुक एक्सप्लोर गर्नुपर्छ भन्ने चाहिँ कल्चर डेभलप भएको छ है। एभाइलेबिलिटी अफ बुक पनि छ क्या, एभाइलेबल पनि छ। अनि नेपालमा चाहिँ के छ भन्दाखेरि रिडर्सहरू कम छन् कि अहिले त अलिक बढेको भन्नुपर्छ है, बिकज देयर आर भेरियस दिस सोसल मिडिया जसले कि इन्सपायर गरिरहेको हुन्छ होइन। एन्ड यु क्यान फाइन्ड बुक्स इन दिस अनलाइन प्लेटफर्म्सहरूमा पनि बुक्सहरू एभाइलेबल छ अहिले होइन। तर फ्यु इयर्स अगाडि हेर्ने भए इभन मैले म बसेको ठाउँमा नजिकैको बुक स्टोर्समा गएर दाइ नोभल्सहरू छ भन्दाखेरि नोभल्सहरू हुन्थेन कि है, नभए टेक्स्ट बुक्सहरू मात्रै हुन्थ्यो, नोभल्सहरू नहुने। सो मैले न भेरिएसन पाउँथेँ न मन लागेको बुक्सहरू पढ्न पाउँथेँ होइन। सो यो सेङ अलिकति रिचले गर्दा पनि त्यो हाम्रो पाठकहरू चाहिँ अल्मलिएको हो कि जस्तो। अफकोर्स अलिकति बुक पढ्ने बानी पनि नभएको भनौँ होइन, अनि त्यसपछि बुक इजिली एभाइलेबल हुने वातावरण पनि नभएको भएर चाहिँ अलिकति कम रिडर्सहरू भएको भएर। सो एउटा स्ट्रेट क्वेसन चाहिँ एकदम स्ट्रेट क्वेसन, इज बुक लिटरली रियली एउटा कन्जम्सन गर्न पर्ने चिज हो कि यो होइन, यो ल्याभिसनेस हो भनेर अझै पनि, किनकि एउटा हेर्ने भए रेटहरू पनि नेपालमा ट्याक्सहरू पनि बढ्यो होइन, पहिलापालि जुन सरकारले गरिदियो आन्दोलन पनि भयो त्यसलाई। सो यो चाहिने कुरा हो त लाइफमा कि जस्ट पार्ट अफ ल्याभिसनेस, तपाईँको लागि एउटा चाहिँ टुल जस्तो एउटा होइन टाइम पासको लागि हो कि इट्स इम्पोर्टेन्ट, यति मात्रै चाहिएको कुरा मलाई। भाइ मैले के कुरा बुझेको छु भन्दाखेरि यत्रो बुक्स पढेर होइन मैले के कुरा बुझेको छु भन्दाखेरि एउटा बुक पढ्ने मान्छे जहिले पनि बुक नपढ्ने मान्छे भन्दा एक स्टेप अगाडि हुन्छ रे भन्ने कुरा चाहिँ मैले कतै सुनेको पनि थिएँ होइन, जुन मलाई लाग्छ पनि हुन्छ भनेर होइन। अब यो बुकलाई जसले कि एजुकेसन दिन्छ, जसले केही कुरामा तिमीलाई एक स्टेप अगाडि बढाउँछ भने चाहिँ यसलाई कुन हिसाबले ल्याभिस भन्न मिल्छ होइन। एउटा मान्छेले कुनै ठाउँमा गएर 300 रुपियाँ पर्ने पिज्जा खानलाई उसलाई केही पनि उसको ल्याभिसनेस हुँदैन भने एउटा 250 को बुक किन्नलाई उसलाई ल्याभिसनेस हुन्छ हुँदैन नि त है। एउटा पिज्जा खाएर के नै हुन्छ, तिम्रो वेट अलिकति बढ्छ होइन, कम्मरको अलिकति इन्च बढ्ने न हो, तर एउटा बुक तिमीले खायौ भने त्यो बुकले तिमीलाई कतिसम्मको एजुकेसन निचरेर दिन्छ कि। अब यसमा चाहिँ मान्छेको मेन्टालिटी हुन्छ कि उसले कसरी सोध्छ भने। अनि हाम्रो नेपाली कल्चरमा के प्रब्लम छ भन्दाखेरि हामीले बच्चालाई सानैदेखि स्कुलको बुक्सहरू पढ्नुपर्छ, टप गर्नुपर्छ सिकाएको हुन्छ होइन। तर कुनै एकदम बिरलै कम प्यारेन्ट्स होला कि जसले कि आफ्नो बच्चाको बर्थडेमा एउटा बुक गिफ्ट दिने। पेरेन्ट्स कुरा छोड्दै इभन फ्रेन्ड्सहरूमा पनि लाइक आई हाभन्ट रिसिभड एनी बुक्स इन माई बर्थडे, जो कि सबलाई थाहा छ आमा बुकहलिक भनेर होइन। एन्ड त्यो सिनारियो पनि तपाईँलाई गिफ्ट गर्नु पर्यो भनेर इन्डाइरेक्टली यो के भन्न खोजेको छु होइन। तर मैले के भन्न खोजेँ भन्दाखेरि रिडिङ गर्ने बानी होइन, पढ्ने बानी सपोज मसँग छ भन्दाखेरि मैले त्यो बानी कसैलाई चाहिँ दिन सक्नुपर्छ है, पासिङ अन। या इभन लाइक आई वाज आफ्टर योर लाइफ होइन टु रिड बुक्स होइन। आई एम होपिङ यु आर नट रिग्रेटिङ इट। ट्रु छैन, रिग्रेट गरेको छैन। You studied 1,000 Splendid Sons of Khalid, right? Khalid is something. Yeah, so you're liking it, right? So त्यस्तो हुन्छ क्या। सो मलाई चाहिँ के भन्नु छ भन्दाखेरि चाहिँ यदि कुनै बच्चालाई होइन
तपाईँ अहिले टिकटक भन्नुहुन्छ होइन, यताउति भन्नुहुन्छ, फेसबुक एकाउन्ट्सहरू यङ एजमा तपाईँले फेसबुक एकाउन्टलाई बनाएर दिइरहनु भएको छ होइन, इन्स्टाग्राम एकाउन्ट छ बच्चाहरूको होइन, एकदम पल्युटिङ के यसलाई सानैबाट चाहिँ पल्युट गरिरहेको छ के। त्यो सानो बच्चाको तपाईँको स्कुले बच्चाको फेसबुक एकाउन्ट हुनसक्छ, उसको इन्स्टा एकाउन्ट हुनसक्छ होइन, राधा गिभ मी बुक होइन, राधा गिभ लाइक हुन्छ नि होइन, बाबु होइन छोरी यु टु read one book in a month, त्यो लेभल लिटरेचर चाहिँदैन राइट, उसको समझमा आउने खालको के। एनी बुक यस्तो हो कि कहिले पनि तपाईँको बुक लर्निङ भनेको तपाईँले 24 वर्षमा 25 वर्षमा तपाईँले थोपिने कुरा होइन नि त, तर यङ एजदेखि नै तपाईँले एउटा बच्चालाई एउटा कुनै पनि बुक दिनुहोस् न। सो मैले तपाईँको एनालिसिसबाट के कुरा बुझ्दैछु भने यदि वी हेभ टु ग्रो दिस होइन रिडिङ कल्चरलाई ग्रो गर्न छ भने हामीले अब आउने जेनेरेसनलाई चाहिँ हामीले डेभलप गर्नु पर्यो राइट, टु क्रिएट द सिनारियो, बिकज यो त चाहियो नि त हामीलाई, मेन्टलिटी त बढाउनु पर्यो नि त, किनकि टिकटक मात्र चलाएर त देशको हुनेवाला छैन कि हुँदैन, नट इभन टिकटक होइन, तपाईँ कुनै पनि सोसियल मिडिया भनौँ न, कुनै पनि सोसियल मिडिया भनेको एउटा सोसियल मिडियासम्म बस्दा हुन्छ कि होइन, बिकज एट द एन्ड अफ द मोमेन्ट लिटरेचर इज समथिङ एल्स के, वर्ड पावर इज समथिङ एल्स भने नि, एउटा एजुकेसनले मान्छेलाई यति काम बनाउँछ होइन, भोइलेन्सलाई इन गर्ने बाटो भनेको एजुकेसन हो भन्दा पनि कति ठाउँमा लेखिएको छ, कति ठाउँमा भनिएको छ होइन, कतिपय कुराहरू सिकाउँछ। तपाईँ धार्मिक बुक्सहरू पढ्नुहोस् होइन, भागवत गीता पढ्नुहोस्, रामायण पढ्नुहोस्, तपाईँलाई अरू जर्नलहरू पढ्नु छैन भने तपाईँसँग कम्फर्टेबल हुनुहुन्छ भने त्यो पढ्नु, तपाईँलाई म स्टोरिजहरूतिर छैन, म फिक्सन नन फिक्सनहरूमा छैन भने पोइट्री बुक्स पढ्नु न है, वर्ड्स त वर्ड्स हो नि त, हो त्यो कुरा हो क्या। सो अझै एउटा कुरा यसमा मैले जोड्न चाहेँ, अब टकिङ अबाउट राइटर्स पर्सपेक्टिभबाट नि एउटा कुरा लेखौँ है, तपाईँ पनि अलिअलि लेख्नुहुन्छ, मैले पनि लेखिरहेको छु अहिले। सो मैले चाहिँ एउटा चाहिँ हाम्रो एकजना आदरणीय दाइ हुनुहुन्छ, उहाँले एउटा किताब पनि पब्लिस गर्नुभयो भर्खर, एउटा नोभल, र उहाँलाई मैले सोध्थेँ दाजु कति चाहिँ गाह्रो हुन्छ है, आम राइटिङ अ बुक, मैले पनि पब्लिस गर्नु छ, मलाई पनि मन लाग्छ पब्लिस गर्नु, कति गाह्रो हुन्छ, बेच्न सकिन्छ कि सकिँदैन होइन, एक्सेप्ट गर्छ कि गर्दैन मार्केटले भन्दा चाहिँ उहाँले मलाई के भन्नुभएको थियो, भाइ यु हेभ टु बी फेमस बिफोर यु राइट अ बुक भन्नुभएको थियो कि, जो मैले गरेँ गल्ती तिमीले नगर भन्नुभएको थियो कि। सो उहाँको त्यो एकदम रिग्रेसिभ थट नि लाग्यो मलाई, अलिक दुःखी पनि भयो जस्तो लाग्यो होइन। त्यो चाहिँ किन कि यहाँ चाहिँ खालि पहिला फेमस हुने, अनि पहिला फेमस भएपछि बल्ल त्यो मेरो प्रडक्ट चाहिँ बल्ल फेमस हुन्छ भने जस्तो नेचर छ क्या। यस्तो छ कि लाइक तपाईँले अब राइटिङमा होइन एउटा नेम बनाइसक्नुभयो होइन, एउटा पर्सनालिटी बिल्ड गरिसक्नुभयो भने त्यो राइटरको नामले पनि बुक किन्नेहरू मान्छे पनि छन्। सो अन्डररेटेड चाहिँ किन हाम्रो चाहिँ यो अन्डररेटेड राइटर्सहरू चाहिँ यस्तो नै लास्टै अन्डरग्राउन्डमै छ कि किन यस्तो खास मेरो आफ्नो पर्सेप्सन तपाईँले सोध्नुहुन्छ भने चाहिँ मेरो लागि चाहिँ आर्ट इज आर्ट होइन, आर्ट भनेको आर्ट हो मेरो लागि, चाहे त्यो एउटा अन्डररेटेड राइटरबाट आओस् या एउटा एकदम पपुलर राइटरबाट आओस् होइन। आई इभन बिलिभ द्याट कहिले कुनै एकदम म्याक्सिमम सिनेरियोमा अन्डररेटेड राइटरको कन्टेन्ट्सहरू पपुलर राइटरभन्दा एकदम धेरै राम्रो पनि हुनसक्छ होइन। त्यस्तो बेलामा चाहिँ एउटा एज अ रिडरको रेस्पोन्सिबिलिटी आउँछ क्या। कसरी रेस्पोन्सिबिलिटी आउँछ भन्दाखेरि यु निड टु गो इन्टु बुक रिभ्युजहरूमा जानु पऱ्यो होइन, यु निड टु हुन्छ नि त्यो बुक कतिको राम्रो छ, कसरी रेट गरेछ एक्सपर्ट्सहरूले त्यसमा जानु पऱ्यो। अनि इभन राइटरहरूले पनि त्यो बुकलाई चाहिँ राम्रोसँग मार्केटिङ गर्ने तरिकाहरू पनि खोज्नुपर्छ क्या होइन। यु कान्ट जस्ट पब्लिस यर बुक एन्ड हुन्छ ल अब कसले किन्छ भनेर पनि बस्नु भएन नि त, त्यसलाई एकदम प्रपरली मार्केटिङ पनि गर्नु पऱ्यो। सो एज अ राइटरको पनि रेस्पोन्सिबिलिटी छ, उसले आफूले लेखेको आर्टलाई कसरी म मेरो रिडर्सहरूसम्म पुऱ्याउँ, एउटा रिडरको पनि रेस्पोन्सिबिलिटी के छ भन्दाखेरि मैले एउटा बुक चाहिँ कसरी चुज गरौँ भनेर। सो हामीले जुन बच्चेबाट सुन्दै आएको एउटा जुन थियो होइन, नेभर जज अ बुक बाई इट्स कभर भने जस्तै रहेछ लाइफमा, किनभने 42 इयरले लेखेको जस्तो हामीलाई चाहिँ यसले चाहिँ बबाल लेख्ला है, यसले चाहिँ केही बौद्धिकता भरेको कुरा लेख्ला भनेर सोच्छौँ, तर त्यो नहुन सक्छ राइट। 21-22 को मान्छेले त्यतिकै लेभलको लेख्न सक्छ नि त। अफकोर्स यो कुरालाई चाहिँ प्र्याक्टिकलमा ल्याउनु पर्यो हजुर हो। Now we are coming to the end of this podcast र यो पडकास्टको सकिनु लाग्दाखेरि चाहिँ फ्यु वर्ड्सहरू इम्पोर्टेन्ट कुराहरू चाहिँ फाइनली हामीले टुङ्गाउन लागेको छौँ। र तपाईँलाई एउटा सिम्पल क्वेसन म के गर्न चाहन्छु फेरि पनि भन्दा चाहिँ जुन अहिलेको जुन अडियन्स छ, अहिलेको जुन भ्युवर्स छ, अहिलेको जुन सबै हाम्रो जो लिसनर्सहरू छ जो स्टार्टिङ गर्न चाहनुहुन्छ बुक रिडिङ होइन, अहिलेसम्म लाइफमा चाहिँ बुकै पढ्नु भएको छैन र उनीहरूलाई चाहिँ के सजेसन दिनु, तपाईँ इन्करेज गर्न के सजेसन दिनुहुन्छ? मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ होइन, सुरुमै तपाईँलाई अब
बुक रिडिङमा अब म स्टार्ट गर्छु भन्ने भएको छ, तपाईँले अहिलेसम्म कुनै पनि बुक पढ्नु भएको छैन भने चाहिँ मैले चाहिँ के तपाईँलाई के एडभाइस गर्छु भन्दाखेरि जहिले पनि स्टार्ट गर्दाखेरि चाहिँ एकदम एउटा तपाईँलाई सिम्पल ल्याङ्ग्वेज भएको होइन, एकदम स्टोरी बेस क्लियर भएको Go for बुक नेपाली दो होइन? या एनी यु क्यान गो फर एनी बुक्स होइन, तर कस्तो छ अलिकति क्लियर अलिकति सटिक भएको अलिकति इजी हुने पढ्नलाई होइन, बिकज सुरुमा तपाईँले कम्प्लिकेटेड बुक छान्नुभयो भने इट विल प्ले विथ यर माइन्ड के होइन। सो त्यही भएर एकदम एउटा इजी बुक छान्नु कि तपाईँ यु क्यान गो फर दि सुबिन भट्टराईको बुक्सहरू, यु क्यान गो फर सञ्जीव बस्यालको बुक्सहरू, अर इभन चेतन भगत है, इभन चेतन भगतको बुक्सहरू यु क्यान चेतन गो भगत इज गुड अप्सन। या इनिसियली स्टार्ट गर्नलाई इट इज ओके है, यु क्यान गो विथ द्याट बुक्स। बट इफ यु आर इन्टु हुन्छ नि तपाईँलाई अलिकति मोटिभेसन चाहिएको छ, लाइफमा अलिकति लो हुनुहुन्छ भने यु क्यान गो फर दि सटल आर्ट अफ नट गिभिङ फक, त्यो बुक्सहरू पनि राम्रो छ। एन्ड प्लस लेडिजहरूको लागि होइन, नाउ इफ यु आर गोइङ थ्रु हुन्छ नि सम कस्तो हुन्छ नि पर्सनल इस्युजहरूबाट गइरहनु भएको छ, तपाईँलाई चाहिँ लाइफमा चाहिँ प्रब्लम्सहरू छ, लाइक हुन्छ नि तपाईँलाई अलिकति आफूमाथि अलिकति कन्फिडेन्स बिल्डअप गर्नु छ भने चाहिँ मैले अहिले पढि पनि रहेको छु। एक्चुअली मैले 3 चोटि यो बुक पढिसकेँ होइन, मलाई पर्सनली पनि एकदम हेल्प गरेको छ। सो रेचल होलिसको गर्ल्स वास योर फेस भन्ने बुक छ एउटा होइन, गर्ल वास योर फेस बेस्ट सेलर पनि हो क्या यो होइन? या एक्चुअली इट इज है, न्युयोर्क टाइम्स बेस्ट सेलरमा पर्छ यो होइन। सो यो बुकले चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति मोटिभेट पनि गर्न सक्छ। अनि मेरो चाहिँ एउटा पर्सनल रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि चाहिँ होइन, बुक रिडिङलाई चाहिँ पार्ट अफ लाइफ बनाउनुहोस् कि होइन, पार्ट अफ लाइफ बनाओस्। बिकज एउटा बुक रिड गरिसकेपछि कुनै न कुनै तपाईँको लाइफको कुनै पनि मोडमा त्यो बुकले तपाईँलाई हेल्प चाहिँ गर्छ क्या। यति कुरा चाहिँ म मेरो पर्सनल एक्सपिरियन्सबाट नि तपाईँहरूलाई चाहिँ भन्दैछु। थ्याङ्क यू दी फर यु लभली ओपिनियन। विथ दिस वेयर एन्डिङ दिस एपिसोड। यदि एपिसोड मन परे लाइक गरिदिनुहोस्, comment down below if you want to watch more of these contents, or subscribe this channel. Till then, this is me Abhishek Thapalia signing off, and bye.